आत्मीय दर्शकवृन्द नमस्कार, शुभ प्रभात, ओम आदि र साथसाथै बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, संघम शरणम गच्छामि। किनकि आज अत्यन्तै पावन दिन, अत्यन्तै ऐतिहासिक दिन बुद्ध पूर्णिमा। भगवान बुद्ध हाम्रो परम शान हुनुहुन्छ, हाम्रो महान गौरव हुनुहुन्छ। हाम्रो मात्रै होइन, समग्र विश्वको एक आध्यात्मिक र साधनात्मक नक्षत्र हुनुहुन्छ। उहाँको आशीर्वाद तपाईँ हामी सबैलाई मिलिरहोस्, यही प्रार्थनाका साथ हामी आजको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। दर्शकवृन्द, यस कार्यक्रममा हामी परम पूज्य बालयोगी आदित्य ज्यूद्वारा प्रदान गरिएका अनेकौं प्रकारका, अनेकौं विषयका, जो कि विशेष गरी जीवन, जगत, धर्म, कर्म, अध्यात्म, सेवा, तपस्या, साधना, योग, ध्यान, प्राणायाम आदि विषयहरूसँग सम्बन्धित हुन्छन्। ती महान वाणीहरूलाई यहाँहरूको सेवार्थ, यहाँहरूको ज्ञानवर्धनका लागि हामी पस्कँदै आइरहेका छौँ। विगत अनेकौं सप्ताहमा, अनेकौं श्रृङ्खलामा हामीले परम पूज्य बालयोगी आदित्य ज्यूका उहाँका गहन विचार, उद्गार, कथन, वाणी, अभिव्यक्तिहरू यहाँहरूलाई पस्किरहेका छौँ। आज बुद्ध पूर्णिमाको दिन परम पूज्य बालयोगी आदित्य ज्यूले विगतका दिनमा दिनुभएको बुद्ध सम्बन्धी आफ्नो धारणा, अन्तर्भाव आज हामी पस्कन गइरहेका छौँ। संसारमा जति पनि धर्म दर्शनहरू छन्, ती मध्ये सबैभन्दा पछिल्लो र सबैभन्दा वैज्ञानिक धर्म दर्शन मानिन्छ बौद्ध धर्म दर्शन। र वैज्ञानिकहरूले, खोजकर्ताहरूले, अन्वेषकहरूले, अनुशीलनकर्ताहरूले सबैभन्दा सटिक तरिकाले प्रमाणित र सिद्ध गरेको साधना पद्धति बौद्ध दर्शनमा, बौद्ध धर्ममा र बुद्धका साधना विधिहरूमा उपलब्ध छ। परम पूज्य बालयोगी आदित्यज्यू साधनाका शिखर हुनुहुन्छ। उहाँ आफू पनि निरन्तर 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 साधनामा डुब्नुहुन्छ र निकटमा आउने तपाईँ हामी सबैलाई साधनाका लागि प्रेरणा दिनुहुन्छ। यदि विश्लेषण गरेर हेर्ने हो भने आजसम्म सबैभन्दा बढी शब्द यदि उहाँले केही लेख्नु भएको छ भने त्यो हो साधना र प्रेम। परम पूज्य बालयोगी आदित्यज्यूले भगवान बुद्धका बारेमा समय समयमा आफ्ना उद्गारहरू दिँदै आउनु भएको छ। आउनुहोस् श्रवण गरौँ उहाँले दिनुभएको एउटा विशेष सन्देश। यो सन्देश उहाँले एकमुष्ट एकसाथ दिनुभएको थियो, तर यहाँ कार्यक्रममा हामी अलग अलग उद्गारको स्वरूप दिएर यहाँहरूका बीचमा पस्कँदैछौँ। आउनुहोस् श्रवण गरौँ यो परम पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको यो बुद्धवाणी। ज्ञानी, ध्यानी, साधक, साधु, सन्त आदि इत्यादि सबै नामको संज्ञा दिनु भनेकै त्यस्ता व्यक्तिहरू बुद्धका असल दूत हुन्, जो यस जगतमा मात्र शान्ति फैलाउने मूल उद्देश्य लिई जन्मेका हुन्छन्। त्यस्ता व्यक्तिहरूको सान्निध्यमा पुग्नु नै पनि आफूभित्र फिजिएको अदृश्य, अघोषित अशान्तिलाई कम गर्ने प्रथम मार्गमा पाइला चाल्नु हो। दर्शकवृन्द, तपाईँ हामी जति पनि सन्त, महात्मा, ध्यानी, ज्ञानी, साधक, साधु, तपस्वी, योगी यतिहरूका बारेमा सुन्छौँ, वास्तवमा उनीहरू सबै, त्यस्ता महापुरुषहरू सबै बुद्धका स्वरूपै हुन्। परम पूज्य बालयोगी आदित्यज्यू प्रस्तुत गुरुवाणीका माध्यमबाट भन्दै हुनुहुन्छ कि त्यस्ता व्यक्तित्वहरूको नजिकमा जानु भनेको आफूभित्रको अन्धकार हटाएर बुद्धत्वको आवरणलाई प्रकाशित गर्नु हो। तसर्थ हामीले त्यस्तो कदम चाल्नुपर्छ जसले आफूभित्रको बुद्धत्वलाई उजागर गरोस् र भित्रको अशान्तिलाई चिरोस्। यस्तै भाव बोकेको परम पूज्य बालयोगी आदित्यज्यूको प्रस्तुत गुरुवाणी उहाँले विगतको एक बुद्ध पूर्णिमामा व्यक्त गर्नुभएको थियो। आउनुहोस् अर्को एउटा गुरुवाणी
हामी श्रवण गरौँ। बुद्ध जो एक मानव रूपी देव हुन्, जसले कोरेका र व्यवहारमा लागू गराएर देखाएका अमृत ज्ञान रूपी वचनले आज विश्वलाई अध्यात्मवादले पनि संसार बदल्न सकिन्छ भन्ने विश्वास बढाउँदै लगेको छ। तर हामी धेरै त्यो सत्यबाट अनभिज्ञ छौँ। भगवान बुद्धको नाम लिने बित्तिकै तपाईँ हामी पुलकित हुन्छौँ, प्रफुल्लित हुन्छौँ र भित्रैदेखि गौरवान्वित हुन्छौँ, किनभने हाम्रो यो माटोमा बुद्धत्वको सुवास छ। वास्तवमा यो माटोको केही कणलाई उठाएर चन्दन लगाउने हो भने त्यो सुगन्धित चन्दनमा बुद्धत्वको सुवास आउँछ। भगवान बुद्धले अनेकौं प्रकारका साधना पद्धति र वाणीहरू दिनुभएको छ। परम पूज्य बालयोगी आदित्यज्यूले सोही योगदानलाई प्रस्तुत गुरुवाणीका माध्यमबाट आलोकित गर्नुभएको छ र लेख्नु भएको छ कि जुन अमृत रूपी ज्ञान बुद्धले दिएका छन् त्यो विश्वका लागि आवश्यक छ, जसले विश्वको हरेक समस्या समाधान गर्न सक्छ। हो यो सोरै आना सत्य हो। आज विश्वलाई बुद्ध ज्ञानको, बुद्ध वाणीको, बुद्ध साधनाको, बुद्धका अष्टाङ्ग मार्गको, शील समाधि प्रज्ञाका विभिन्न प्रकारका अनुशासनका, जो कि भिक्षुहरूले अर्थात् अविवाहितहरूले अपनाउनु पर्ने अनुशासन, विवाहित गृहस्थीहरूले अपनाउनु पर्ने अनुशासन, साधकहरूले पालना गर्नुपर्ने अनुशासन, नियम मर्यादा भगवान बुद्धले अथाह संख्यामा दिनुभएको छ। उदाहरणको लागि कोदबग्गो एक ग्रन्थ छ, त्यसमा लेखिएको छ कि चरित्रहीन भएर, अनैतिक भएर, बेमान भएर 100 वर्षको जीवन बाँच्नुभन्दा नैतिकवान, निष्ठावान र चरित्रवान भएर बरु एक दिनको आयु बाँच्नु श्रेयस्कर हुन्छ। यस्ता अनमोल वाणीहरू भगवान बुद्धले हामीलाई दिनुभएको छ। सोही यथार्थलाई परम पूज्य बालयोगी आदित्यज्यूले प्रस्तुत गुरुवाणीका माध्यमबाट प्रस्तुत गर्नुभएको छ र के संकेत गर्नुभएको छ भने अबको परिवर्तन भनेको केवल अध्यात्मबाट मात्रै आउनेछ, बाँकी युद्धबाट या अर्थबाट या सत्ताबाट या अरू माध्यमबाट आउने परिवर्तन त्यो अपूर्ण रहनेछ। अध्यात्मवादलाई साधन या हतियार या माध्यम बनाएर जुन परिवर्तन ल्याइन्छ त्यो नै टिकाउ हुनेछ भन्ने जुन आशय हो परम पूज्य बालयोगी आदित्यज्यूको प्रस्तुत गुरुवाणीमा लुकेको छ। आउनुहोस् दर्शकबिन, अब हामी अर्को एउटा गुरुवाणी श्रवण गरौँ। हामी आफू भित्रको बुद्धत्वको हत्या स्वयं आफै गर्दैछौँ। आफूलाई ध्यान, योग, साधनामा लगाउँदैनौँ, त्यही भएर दुखी छौँ, रोगी छौँ, तनावग्रस्त छौँ। दर्शकवृन्द, तपाईँ हामी जति प्रफुल्लित हुन्छौँ, भगवान बुद्ध नेपालमा जन्मिनु भयो, भगवान बुद्धको ज्ञान यही हाम्रो भूमिबाट चाहिँ विश्वभरि फैलियो भनेर जति हामी उन्मत्त हुन्छौँ, त्यति नै दुखी पनि हुनुपर्ने अवस्था छ। किनभने हामीले तस्बिरको बुद्धलाई, मूर्तिको बुद्धलाई बुद्ध बनिरहेका छौँ, आफूभित्रको बुद्धलाई हत्या गरिरहेका छौँ। परम पूज्य बालयोगी आदित्यज्यूले यही आशय प्रस्तुत गुरुवाणीमा व्यक्त गर्नुभएको छ र उहाँले संकेत गर्नुभएको छ, हामीलाई सम्झाउनु, इशारा गर्नुभएको छ। भन्ने हो भने हामीलाई होसियारी गराउनु भएको छ कि हामी आफूभित्रको बुद्धत्वको हत्या स्वयं आफै गर्दैछौँ। दर्शकवृन्द, पराईले गरेको भए सुहाउँथ्यो होला, तर जुन भूमिमा बुद्धको जन्म भयो, तपाईँ हामी सबै बुद्धका नै सन्तान हौँ। शाक्य मुनि कुलमा, शाक्य कुलमा भगवान बुद्धले आफ्नो अवतार लिनुभयो। आज हाम्रा घर छिमेक, टोल छिमेक, यत्रतत्र यो परिवार फैलिएको छ। साक्षात् यही प्रमाण हो। हाम्रा दाजुभाइ, शाक्य दाजुभाइहरू प्रशस्त छन् हाम्रा छरछिमेकमा। त एक मात्र हैन, अनन्त प्रमाण। साक्षात् मायादेवी मन्दिर लुम्बिनी हाम्रो आँखा अगाडि छ, हाम्रो सम्पदा सूचीमा छ। अनि ती तमाम त्रिपिटक अन्तर्गतका ग्रन्थहरू यत्र तत्र उपलब्ध छन्। आकलन गर्ने हो भने यति धेरै गुम्बा, यति धेरै बौद्ध साधना केन्द्र,
ध्यान केन्द्र, बौद्ध अध्ययन केन्द्र, बौद्ध अनुसन्धान केन्द्र हाम्रा भूमिमा छन् र भिक्षु साधकहरूको संख्या पनि तमाम छ। तथापि यथार्थ नै हो। परम पूज्य बालयोगी आदित्यज्यूले जुन संकेत गर्नुभएको छ कि हामी आफूभित्रको बुद्धलाई हत्या गरिरहेका छौँ, तस्बिरको, कागजको, चित्रको, मूर्तिको बुद्धलाई पुजिरहेका छौँ। परम पूज्य बालयोगी आदित्यज्यू अपिल गर्नुहुन्छ प्रस्तुत गुरुबाणीका माध्यमबाट कि यदि हामीले ध्यान गर्यौं, योग गर्यौं, साधना गर्यौं भने बल्ल भित्रको बुद्धत्व निखारिएर आउँछ। नभए भित्रको बुद्ध जति दबिन्छ, जति पुरिन्छ, जति त्यो अवमूल्यन र अपहेलित हुन्छ, त्यो कागज र तस्बिर, फोटोको बुद्ध मात्रै पुजेर के गर्नु? यही आशय प्रस्तुत गुरुबाणीले बोकेको छ। परम पूज्य बालयोगी आदित्यज्यू अत्यन्तै मर्मको एउटा वाक्य प्रस्तुत गुरुबाणीका माध्यमबाट हामीलाई सुनाउँदै हुनुहुन्छ, हामीलाई इशारा गर्दै हुनुहुन्छ। हामी दुखी छौं किनकि हामीले बुद्धत्वलाई हत्या गर्दैछौं र अबुद्धत्व यानि कि जसलाई बुद्धपन भनिन्छ या दुर्बुद्धि भनिन्छ या विवेकहीनता भनिन्छ या अनैतिकता भनिन्छ या अत्यन्त द्रव्य मोह अनेक हुन सक्छन्। हामी जुन ठाउँमा जुन अवस्थामा बाध्यतामा छौं, वास्तवमा हामीले बुद्धत्वको आवरणलाई हामीले ढाकिदिएका छौं, बुद्धत्वको प्रकाशलाई ढाकिदिएका छौं। त्यसलाई हटाउनलाई योग ध्यान साधना गर्नै पर्छ। यदि गरेनौं भने हामी दुखी नै छौं, रोगी नै छौं, तनावग्रस्त छौं। यसलाई हटाउन बुद्धलाई चिनौं, बुद्धत्व जागरण गरौं। परम पूज्य बालयोगी आदित्यज्यूद्वारा प्रदान गरिएको प्रस्तुत गुरुबाणीको आशय पनि यही नै हो। बुद्ध पूर्णिमा मनाइरहँदा, बुद्धका सन्देशहरू सुनिरहँदा आफूभित्रको बुद्धसँग पनि संवाद गरौं। यो अपिल गर्दै अर्को एउटा वाणी जो परम पूज्य बालयोगी आदित्यज्यूले दिनुभएको, आउनुहोस् श्रवण गरौं, मनन गरौं अनि चिन्तन गरौं। तसर्थ आजैको बुद्ध जयन्तीबाट यो शान्ति उद्बोधित दिनबाट आफूलाई साधक बुद्ध बनाउने तर्फ लागौं। परम पूज्य बालयोगी आदित्यज्यू दर्शन मात्रै दिनुहुन्न, व्यावहारिक सूत्रहरू पनि दिनुहुन्छ र प्रस्तुत गुरुबाणीका माध्यमबाट हामीलाई जगाउँदै हुनुहुन्छ कि त्यस कारणले तसर्थ आजको पावन बुद्ध पूर्णिमाको दिनबाट साधक बुद्ध बन्ने प्रयास गरौं। केवल वाचक बुद्ध बन्ने मात्रै होइन, या बुद्ध पूजक मात्रै बन्ने होइन, या बुद्धको केवल प्रशंसक मात्रै नबनेर हामी साधक बुद्ध बन्ने प्रयत्न गरौं। अनि मात्रै बुद्ध पूर्णिमा, बुद्ध जयन्ती, बौद्ध धर्म अर्थात् बौद्ध भगवान बुद्ध, महात्मा बुद्धले हाम्रो शिरमा जुन ऋणको भार दिनुभएको छ त्यो उत्रिनेछ। परम पूज्य बालयोगी आदित्यज्यूको यो अपिललाई मनन गर्दै आउनुहोस्। अर्को सँगसँगै वाणी हामी फेरि श्रवण गरौं। सत्य बोल, शान्त बस्ने प्रयास गर, सधैँ हर शब्द निकाल्नु पूर्व बुद्धको ज्ञानमय अमृत वचनलाई याद गर। तिमी यही जीवनमा बुद्ध बन्ने छौ। भगवान बुद्धको नाम लिने बित्तिकै पञ्चशील हामी सबैलाई स्मरण हुन्छ। शील भनेको हाम्रो बानी व्यवहार, आचरण हो, आचार विचार। वास्तवमा शील स्वभाव क्षयीकृत भएको हामी सबैलाई थाहा छ। भगवान बुद्धलाई पुज्नु, बुद्ध प्रति आस्था राख्नु अर्थात् भगवान बुद्धको महिमा गाउनु भनेको भगवान बुद्धले दिनुभएका शीलहरूको अनुपालन गर्नु हो। त्यही शीललाई सार रूपमा परम पूज्य बालयोगी आदित्यज्यूले यसरी बताउनु भयो कि सत्य बोल, शान्त बस्ने प्रयास गर, सधैँ शब्द बोल्नु अगाडि बुद्धको ज्ञानमय अमृत वचनलाई याद गर भनेर हामीलाई त्यो शीलको पुनर्स्मरण गराउनु भएको छ। वास्तवमा आज यी ससाना शीलहरू तपाईँ हामी सुन्नका लागि ससाना भनिरहेका छौँ, तर यी महान शीलहरू अत्यन्त आवश्यक छ। पञ्चशीलले र तमाम अरू पनि अनुशीलनहरू छन् भगवान बुद्धले दिनुभएका। हर पेसामा, हर तबकामा रहने व्यक्तिलाई बुद्ध वाणीहरू उपयोगी छन्, चाहे भिक्षु, चाहे साधक, चाहे विवाहित, चाहे अविवाहित, या त गृहस्थ या त कुनै सन्यासी। हामी सबैका लागि र सँगसँगै राजनीतिज्ञ, शासक र समाजका अगुवाहरूलाई पनि भगवान बुद्धले विशेष वाणी र व्यावहारिक अमृत सन्देश दिनुभएको छ।
It's an AP1 presentation.